नेपालले अति कम विकसित मुलुकबाट माथि उक्लनका लागि 5 वर्ष अर्थात् सन् 2026 सम्मको समय पाएको छ। झण्डै आधा शताब्दीदेखि अति कम विकसित मुलुकहरूको समूहमा रहेको नेपाललाई संयुक्त राष्ट्रसङ्घको 76औं महासभाको 40औं बैठकले अल्पविकसित देशहरूको सूचीबाट विकासशील देशमा स्तरोन्नति गर्ने एक प्रस्ताव अनुमोदन गरेको छ, जसका लागि पूरा गर्नुपर्ने 3 मध्ये 2 वटा मात्र मापदण्ड नेपालले पूरा गरेको छ। अन्तर्राष्ट्रिय शर्त बमोजिम एलडीसीबाट माथि उक्लनका लागि आय स्तर, मानव सम्पत्तिको सूचक तथा आर्थिक जोखिमको सूचक सहितका 3 वटा मापदण्ड रहेका छन्। राष्ट्रिय प्रति व्यक्ति आय 1222 अमेरिकी डलर भन्दा माथि हुनुपर्ने, मानव सम्पत्ति सूचकाङ्क 66 वा माथि हुनुपर्ने र आर्थिक जोखिम सूचकाङ्क 32 वा कम हुनुपर्ने मापदण्डहरू तोकिएका छन्। तर नेपालले प्रति व्यक्ति आयको मापदण्ड पूरा गर्न सकेको छैन। नेपालले अल्पविकसित देशहरूको सूचीबाट विकासशील देशमा स्तरोन्नति हुनका लागि अब सन् 2026 सम्मको समय पाएको छ। यस अवधिमा नेपालले आर्थिक तथा सामाजिक हितका लागि विभिन्न कामहरू गर्नुपर्ने विज्ञहरू बताउँछन्। आयमा गएर जोडिन्छ, सामाजिक सेवाका कुरामा गएर जोडिन्छ, दिगो विकास लक्ष्यमा गएर जोडिन्छ। 2030 सम्ममा त हामीले मध्यम आय भएको राष्ट्रमा जाने किसिमले जान्छौँ भनेर भनिराखेका छौँ। मध्यम आय भएको राष्ट्रमा जान्छौँ भनेर हामीले भनिराखेका छौँ भने अब त्यो मध्यम आय भएको राष्ट्रमा जानको लागि हामीले जुन खालको चाहिँ लगानी गर्नुपर्ने, जुन खालको पूर्वाधारहरू निर्माण गर्नुपर्ने, शिक्षा र स्वास्थ्यमा जुन खालको गुणस्तर कायम गर्नुपर्ने, ती कुराहरू चाहिँ गरेर जानुपर्ने हुन्छ। त्यसको एक किसिमको चाहिँ नि अन्तर्राष्ट्रिय सहयोग पनि लिएर आफ्नो कामहरू पनि गरेर आफूले पनि त्यही ढङ्गले साधन र स्रोतको उच्चतम प्रयोग गरेर भएको स्रोतको उच्चतम प्रयोग गर्ने, खर्च क्षमता बढाउने, पुँजीगत खर्च बढाउने, निजी क्षेत्रको लगानी बढाउने, शिक्षा स्वास्थ्यका क्षेत्रमा, सामाजिक सेवाका क्षेत्रमा लगानी बढाउने कामहरू हामीले गर्नुपर्दछ। कतिपयले नेपालले आर्थिक सूचक राम्रो बनाइ नसकेका कारणले अल्पविकसित देशहरूको सूचीबाट हटेपछि पाउने कैयौं सुविधाहरू गुम्ने भएकाले अहिले नै स्तरोन्नति गर्न नहुने मत राखेका छन्। महामारीले गरिबीको संख्या बढेको छ। 72 सालको भूकम्पले पनि अलिकति बढायो। फेरि अहिले अर्को के छ भन्दा तपाईको यो ओमिक्रोन भन्ने चाहिँ नि ओमिक्रोन भन्ने फेरि अर्को भेरिएन्ट देखिएको छ। यसले गर्दा फेरि लकडाउन हुने सम्भावनाहरू पनि छन्। यसको कति प्रभाव पर्छ, यसको भ्याक्सिन कति काम गरिरहेको छ, अहिलेको भ्याक्सिनले थप भ्याक्सिन बनाउन कति समय लाग्छ भन्ने कुराको सुनिश्चितता नभएको कारणले गर्दा पक्कै पनि चुनौती चाहिँ छन्। तर त्यो अब हामीले विकासोन्मुख राष्ट्रको विकासशील राष्ट्रको स्तरमा पुग्नको लागि अब हामीलाई अप्ठ्यारो हुन्छ भनेर सधैँ त्यसलाई तलै राखिराख्छु भन्नु चाहिँ उपयुक्त हुँदैन। ती चुनौतीहरूको सामना गरेर जानुपर्छ, त्यो तयारी हामीले गर्नुपर्दछ। अल्पविकसित देशहरूको सूचीबाट हटेपछि नेपालले अहिले पाउँदै आएका व्यापार सम्बन्धी र अनुदान लगायतका सुविधा नपाउने भएकाले यो विषयमा सोच्नुपर्ने अर्थविदको भनाइ छ। आफूलाई सशक्त बनाउन सक्यो, दिगो विकासका लक्ष्यहरू हासिल गर्ने किसिमले काम गरेर जान सक्यो, वार्षिक 5 खर्बको लगानी थप अभाव छ लगानीको त्यो पूरा गर्न सक्यो भने भोलि ती कुराहरू, ती चुनौतीहरू सम्बोधन गर्न सकिन्छ। अन्यथा चाहिँ के हुन्छ भने हामीले व्यापारमा जुन नेपालबाट उत्पादित वस्तुहरू युरोपका र अमेरिका समेतका देशहरूमा कन्सेसनल सुविधाजनक तरिकाले पठाउन पाएका छौँ, त्यो पनि प्राप्त गर्न सक्दैनौँ। वैदेशिक सहायता पनि त्यही ढङ्गले प्राप्त गर्न सक्दैनौँ। वैदेशिक चाहिँ सम्मेलनहरूमा, अन्तर्राष्ट्रिय सम्मेलनहरूमा हामीलाई जुन जाँदाखेरि मुलुकले अहिले हासिल गरेका प्रगतिका आधारमा नेपालको स्तर सुधार हुन सक्थ्यो। तर आय स्तरमा प्रगति नभई विकासशील राष्ट्रमा स्तरोन्नति हुँदा निर्यात व्यापारमा असर पर्न सक्ने र अन्तर्राष्ट्रिय अनुदान कम हुन सक्ने जोखिम रहने देखिन्छ। कतिपय दाताहरूबाट पाएको सहुलियत ऋण तथा संयुक्त राष्ट्रसङ्घबाट अति कम विकसित राष्ट्रलाई भनी दिइने सहायता नपाउने स्थिति बन्छ। सन् 1971 देखि अति कम विकसित राष्ट्रहरूको सूचीमा रहेको नेपालले सन् 2015 देखि पोषण, शिक्षा,
स्वास्थ्य जस्ता सामाजिक र कृषि व्यापार जस्ता आर्थिक सूचकाङ्कहरूमा उल्लेखनीय प्रगति हासिल गरिसकेको योजना आयोगको भनाइ छ। अति कम विकसित मुलुकहरूको सूचीबाट माथि उक्लिए लगत्तै नेपालले विश्व ब्याङ्कको न्यून आय भएको मुलुकको सूचीबाट न्यून मध्यम आय भएको मुलुकको सूचीमा पनि उक्लनेछ। यसबाट विश्वभर सकारात्मक सन्देश त जानेछ, यसमानेमा त फाइदा नै छ। तर अहिले अति कम विकसित मुलुकको हैसियतका कारण नेपाललाई व्यापारमा बजार पहुँच, सहुलियतपूर्ण ऋण, विभिन्न निकायका सदस्यता शुल्क जस्ता विषयमा उपलब्ध हुँदै आएको सहुलियत गुम्ने देखिन्छ। यसै पनि कोरोना भाइरस महामारीका कारण नेपालको अर्थतन्त्र र मानव विकासमा समेत निकै नकारात्मक प्रभाव परेको छ। सरकारले गरेको एउटा अध्ययनका अनुसार महामारीको कारण बेरोजगारको संख्या बढ्नुका साथै गरिबीको रेखामुनिको जनसङ्ख्यामा पनि वृद्धि भएको छ। कोरोना भाइरसका कारण पुगेको क्षति कम गर्न र अर्थतन्त्रको पुनरुत्थान र राहतका लागि कुल 6 खर्ब 65 अर्ब रुपियाँ लाग्ने अनुमान समेत गरिएको छ। उसो त फाइदा बेफाइदा अवसर र चुनौतीलाई चिनेर संयमतापूर्वक काम गर्न सके समस्यासँगै जोडिएको अवसरबाट लाभ लिन सकिने थियो। एबिसी रिपोर्टर मीना खड्का, काठमाडौँ।